A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। राष्ट्रिय सभाको चुनावी प्रक्रिया आजदेखि सुरु। अंग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2022 आजदेखि सुरु। अंग्रेजी नयाँ वर्ष 2022 को पहिलो दिन आज नेपाली टोपी दिवस मनाइँदै। अघिल्लो वर्षको तुलनामा यो वर्ष प्रेस स्वतन्त्रता हननका घटना बढेको नेपाल पत्रकार महासंघद्वारा जानकारी। सडक यातायातको पहुँच नहुँदा देशभरका 21 विमानस्थल बन्द। ललिता निवास जग्गा प्रकरणमा 120 जना विरुद्ध पक्राउ पूर्ति जारी गरियो। र हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा रहेको भन्दै एक तथ्याङ्क सार्वजनिक। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा राष्ट्रिय सभाको चुनाव प्रक्रिया आजदेखि सुरु भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय सभाको चुनावी प्रक्रिया आजदेखि सुरु भएको छ। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि माघ 12 गतेलाई तय गरिएको मतदानको प्रक्रिया आज सुरु भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार आज मतदाताको नामावली प्रकाशन, दाबी विरोधको उजुरी तथा नाम सच्याउन दरखास्त दिने लगायतका कार्यक्रमहरू छन्। पुस 20 देखि 25 गतेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह वितरण र निर्वाचन आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा पालिका तहमा 1493 जना र प्रदेश सभामा 532 जना गरेर जम्मा 2025 मतदाता छन्। अब अंग्रेजी नयाँ वर्ष 2022 सुरु भएको सम्बन्धी प्रसङ्ग। अंग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2022 आजदेखि सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी संवत सनको सुरुवात भएको भनाइरहेको छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रुसले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको मानिन्छ। विवाद भए पनि उपनिवेश कालमा विभिन्न ठाउँमा यो संवत लगाएकाले अहिले यसको विश्वव्यापी प्रचार छ। ईस्वी संवत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्दछन्। यस्तै केही वर्ष अघिदेखि नेपालका विभिन्न ठाउँमा पनि अंग्रेजी नयाँ वर्ष मनाउने गरिएको छ। अब आज नेपाली टोपी दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। अंग्रेजी नयाँ वर्ष 2022 को पहिलो दिन आज नेपाली टोपी दिवस मनाइँदैछ। नेपाली टोपीको प्रवर्धन गर्नका लागि भन्दै केही वर्षदेखि स्वतस्फूर्त रूपमा अंग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले आफ्ना दाजुलाई खुसी पार्न पहिलोपटक टोपी बनाएर उपहार दिएको संस्कृत वृद्धहरूको भनाइ छ। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी लगाउने गर्दछन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। अब प्रेस स्वतन्त्रता हननका घटना बढेको सम्बन्धी प्रसङ्ग। सन् 2021 मा प्रेस स्वतन्त्रता हननका घटना बढेको पाइएको छ। नेपाल पत्रकार महासंघका अनुसार 2021 मा पनि नेपाली पत्रकारिता क्षेत्रका लागि चुनौतीपूर्ण रह्यो। महासंघको अभिलेख अनुसार सन् 2020 मा 52 वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने सन् 2021 जनवरी 1 देखि डिसेम्बर 31 सम्म 62 वटा प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। 62 वटा घटनामा 190 जना पत्रकार पीडित भएका छन् भने 4 वटा सञ्चार माध्यम प्रभावित भएका छन्। यस वर्ष पत्रकारमाथि 32 वटा धम्की
तथा दुर्व्यवहारका घटना भएका छन् भने पेशागत असुरक्षाका 10 वटा घटना भएका छन्। अब देशभरका 21 विमानस्थल बन्द भएको सम्बन्धी प्रसङ्ग। सडक यातायातको पहुँच व्यावसायिक रूपमा सञ्चालनका लागि योग्य नबन्दा र थप क्षमता विस्तार गर्न थालिएपछि देशभरका 21 वटा विमानस्थल अहिले बन्द छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले नेपालभर निर्माणाधीन सहित 56 वटा विमानस्थल रहेका छन्। यी विमानस्थलमध्ये 21 वटा तयारी अवस्थाकै विमानस्थलमा समेत अहिले उडान अवतरण हुन सकेको छैन। विगतमा यातायातको एक मात्र विकल्प रहेका बेला निकै चलेका विमानस्थलहरू समेत अहिले गौचरणमा परिणत भएका छन्। प्राधिकरणको विवरण अनुसार विगतमा निकै चलेका बागलुङ, रुकुम, ढोरपाटन, चौरजहारी, दार्चुला, पालुङटार, गोरखा समेतका विमानस्थल अहिले बन्द अवस्थामा रहेका छन्। अब ललिता निवास जग्गा प्रकरणमा 120 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको सम्बन्धी प्रसङ्ग। ललिता निवास जग्गा हिनामिना गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 120 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। गएको आइतबार यता पहिलो पटक 77 जना र त्यसपछि 45 जना र शुक्रबार 8 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। यस प्रकरणमा उच्च पदस्थ कर्मचारी सहित भूमाफिया र व्यापारीको नाम समेत जोडिएको थियो। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अध्ययन गरिरहेको छ। र खबरको अन्त्यमा हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा रहेको सम्बन्धी प्रसङ्ग। हिमालय क्षेत्रको हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा रहेको तथ्य जलवायु परिवर्तन सम्बन्धी अध्ययनको एक प्रतिवेदनले सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले इसिमोड लगायत संस्थाको सहयोगमा गरेको अध्ययन प्रतिवेदन हिजो काठमाडौँमा सार्वजनिक गरेको छ। नेपालको हिमाली क्षेत्रमा जमेर रहेका पानीका स्रोत र यसको तल्लो तटीय क्षेत्रमा जलवायु परिवर्तनको असर बुझ्न अध्ययन गरिएको कार्यक्रममा जानकारी गराइएको छ। हिमाली क्षेत्रको भौगोलिक अवस्था उत्तर दक्षिणमा छोटो दूरीमा उचाइ परिवर्तनको कारणले तापक्रम र वर्षाको भिन्नतामा उच्च परिवर्तन देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रिय सभाको चुनावी प्रक्रिया आजदेखि सुरु। अंग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2022 आजदेखि सुरु। अंग्रेजी नयाँ वर्ष 2022 को पहिलो दिन आज नेपाली टोपी दिवस मनाइँदै। अघिल्लो वर्षको तुलनामा यो वर्ष प्रेस स्वतन्त्रता हननका घटना बढेको नेपाल पत्रकार महासंघद्वारा जानकारी। सडक यातायातको पहुँच नहुँदा देशभरका 21 विमानस्थल बन्द। ललिता निवास जग्गा प्रकरणमा 120 जना विरुद्ध पक्राउ पूर्जी जारी गरियो। र हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा रहेको भन्दै एक तथ्याङ्क सार्वजनिक। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।